हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ नमस्ते गुड मर्निङ लागि सकारात्मक बनाउनको लागि यो बिहानी रमाइलो घुमाइलो बनिसकेको छ आउनुहोस् अब दिनलाई रमाइलो घुमाइलो र सुखद बनाउने यो क्षेत्रको आरम्भ गरौँ हामी गुड मर्निङ नेपालमा छौँ म विकास एकदम ठिक छ आज बिहानै उदाउँदो सूर्य देखेको थिएँ आजको दिन एकदम राम्रो हुनेवाला छ हाम्रो सबै हाम्रा साथीहरूको दिन रमाइलो हुनेवाला छ देशकै जुन अवस्था छ राजनीतिक कारणले गर्दाखेरि केही नराम्रा आरो कुराहरू आरोप प्रत्यारोपका कुराहरू सुने पनि अबका दिनहरूमा आजको दिनबाट त्यो हट्दै जानेछ हामी आशा गरौँ त्यो आशाको बिहान मैले तिमीलाई बिहान बिहानै त्यो फोटो खिचिरहेको भयो देखिरहेको थियो कामै छोडेर खिचिरहेको थियो होइन आशा गरौँ हाम्रो दिन एकदमै राम्रो हुनेवाला छ र म तिमीलाई यस्तै राम्रो राम्रो तस्विरहरू पनि देखाउँदैछौँ हाम्रो माई मर्निङ सेगमेन्टमा आज पनि हामीलाई धेरै राम्रा तस्विरहरू प्राप्त भएका छन् पहिलो तस्विर हामीलाई पठाउनु भएको छ दिनेश बुढा थोकीले उहाँले हामीलाई निरन्तर जस्तो नै तस्विरहरू पठाइराख्नुहुन्छ उहाँले खुलेको पोखरा शुभ बिहानी भनेर निकै नै सुन्दर आकर्षक मनमोहक सा, यो जति तारिफ गरे पनि शब्दहरू कम नै हुन्छन् तस्बिरले आफै भनिरहेको छ धेरै धेरै धन्यवाद यो निकै नै सुन्दर तस्बिरको लागि र अर्को तस्बिर पठाउनु भएको छ थुमस लिम्बु माबुहाङ जीले पठाउनु भएको छ यो चाहिँ प्रकृतिको एक सुन्दर उपहार तस्बिर हो यो पठाउनु भएको छ तापलेजुङको ओलाङचुङ गोला पश्चिम क्षेत्र तापिजिङको पश्चिम क्षेत्रमा पर्दछ ओलाङचुङ गोला यो क्षेत्रबाट यो सुन्दर तस्विर पठाउनु भएको छ थुमसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ त्यसै गरी हामीलाई निखिल थपलियाले अर्को तस्विर पठाउनु भएको छ मर्निङ भ्यू अफ चितवन भनेर उहाँले क्याप्सन लेख्नु भएको छ अ सर्ट क्लिक भन्नुभएको छ अनि एन्ड लभ फ्रम सिमरा भन्नुभएको छ सा, सायद उहाँ सिमरामा सा बस्नुहुन्छ होइन हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै माया यसै गरी हामीलाई तस्विरहरू पठाउनुहोस् भिडियोहरू पठाउनुहोस् र त्यसको लागि तस्विरहरू पठाउनको लागि तपाईँले हाम्रो सोसियल मिडियाहरूका प्लेटफर्महरू छन् फेसबुकमा तपाईँले केटिभी डट जिएमएन त्यसै गरी ट्विटरमा एट द रेट अफिसियल जिएम नेपालमा तपाईँ पठाउन सक्नुहुनेछ यस्ता तस्विरहरू हामी समावेश गर्ने नै छौँ जस्तो कि आज निखिल थपलियाजीले जुन तस्विर पठाउनु भएको थियो सूर्य हुँदाहुँदै गरेको विकास थपलियाले पनि आज त <laughs> यो सूर्य उदय गरेको तस्विर खिचेको थिएँ र तपाईँले पठाउनु भएको तस्विर हामीले समावेश गरेका छौँ र तपाईँहरूले खिच्नुभएको तस्विरहरू पनि हामी यसै गरी समावेश गर्नेछौँ क्याप्सन सहित लेख्नुहोस् कुन ठाउँमा खिचिएको त्यसले गर्दा त्यो ठाउँको बारेमा अलिकति थोरै दुई चारजना मानिससम्म भए पनि त्यो ठाउँको बारेमा जानकारी पुग्नेछ सो आजको लागि माइ मर्निंग सेगमेन्ट यति नै आज पनि हामी विशेष का साथ उपस्थित भएका छौँ के छ आज हामी के विषयमा कुरा जब महामारी सुरुवात भयो र त्यसपछि हामी लकडाउनको अवस्थामा पुग्यौँ र पछिल्लो दस महिना यता नेपालमा राजनीतिक रङ्गमञ्च निकै चल्यो हामीले राजनीतिक नै रहेको छ चलि नै रहेको छ राजनैतिक रङ्गमञ्च बन्द भएन कहिले पनि कोरोना महामारीको बेलामा पनि बन्द भएन र अहिले झन् त्यो अलिक व्यापकै रूपमा छ र त्यो दस महिनामा जुन वास्तविक नाटक भने ठप्प नै रह्यो कलाकारहरू तितर बितर भए आफ्नो नाटकघर छाडेर विभिन्न ठाउँमा थालेमा फर्कन हुनेहरू बाध्य भए र दस महिनापछि आज त्यही नाटक घरको माघ एक गतिबाट त्यो नाटक घरमा बत्ती बलेको छ ती ढुसी लागेका वेशभूषा अथवा त्यहाँका फर्निचर्सहरूमा अलि पुष्पा सरसफाई सुरु भएको छ र त्यहाँ नाटक सुरुवात नै भइसकेको छ आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ विकासले यसरी त्यो भने कि लाग्छ यहाँ नाटक नै मन चाहिँ म सिन सम्झिरहेको थिएँ हाम्रो गेस्टलाई स्वागत गरिहालौँ आज हामीसँग हुनुहुन्छ देव न्युपालि यहाँलाई स्वागत छ गुड मर्निङ नेपाल के छ हालखर यहाँको एकदमै छ आ, हामी सुरु गरौँ थिएटर हबबाट होइन अहिले पछिल्लो समय हामीले एकदमै थिएटर हब थिएटर हब भनेर सुनिरहेका छौँ होइन अब हामीले त अलिअलि यसको बारेमा पढ्यौँ जानकारी लियौँ हाम्रो दर्शकहरूलाई बुझ्ने भाषामा भनिदिनुहोस् न के हो खासमा थिएटर हब यो थिएटर हब चाहिँ खास के हो भने सबै रङ्गकर्मीहरूको चाहिँ एउटा साझा थलो हो भन्दा फरक पर्छ हजुर यसमा चाहिँ हामी सबै रङ्गकर्मीहरू चाहिँ कुरा गर्छौँ एक आपसमा सरसल्लाह गर्छौँ के सजिलो छ के अप्ठ्यारो छ के छ के गर्नुपर्छ होइन कुनै प्रडक्सन हुँदाखेरि हामीले कसरी जाने त्यसका मार्केटिङ टुल्सहरू के के हुन सक्छन् होइन एक आपसमा कसरी सहयोग गर्ने भन्ने किसिममा चाहिँ हामी कुराकानी गर mm -hmm. गर्छौँ विशेष गरेर थिएटर हबलाई चाहिँ एउटा सबै थिएटर mm -hmm. कर्मीहरू रङ्गकर्मीहरूको चाहिँ एउटा साझा चौतारी चा भन्दा चाहिँ सबभन्दा सजिलो एक गतिबाट तपाईँहरूकै समय जङ्गमा संयोजनमा थिएटरहरू खुलिसकेका छन् होइन अहिले कतिवटा खुलेका छन् र कस्ता कस्ता नाटकहरू त्यहाँ लागिरहेका छन् यस्तो हामीले माघ एक गतेबाट चाहिँ जुन बन्द रहेको जुन नाटक घर थियो त्यसको चाहिँ ढोका खोल्ने काम गरेका हौँ होइन त्यो चाहिँ हामीले एकजनाको अथवा एउटा एक एक नाटक घरको भन्दा पनि हामी साथीभाइहरू गफ गर्दाखेरि कहिले खोल्ने त यो बन्द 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 सबै चिज खुलिसक्यो अब हामी पनि खुल्नुपर्छ भन्ने हिसाबबाट जाँदाखेरि चाहिँ जा एउटा सेड्युल नै बनाएर जाउँ न अब एकै दिन माघ एक गतेबाट दसवटा थिएटर अथवा जतिवटा छन् सबैलाई एकैचोटि खोलौँ भन्न पनि सकिन्थ्यो तर त्यसलाई चाहिँ एक एकवटा गर्दै खोलौँ ताकि एउटा थिएटरको भएको कार्यक्रम अर्को थिएटरमा भएको आर्टिस्टले पनि हेर्न पाओस् र अडियन्सलाई पनि कहाँ जाने त एक एकै दिन भयो भने कन्फ्युजन पनि हुन्छ र यो अहिलेको सिचुएसनमा चाहिँ उहाँहरू आउन सजिलो छ कि छैन त दर्शकहरूलाई पनि एउटा धुकचुकी त छ नि so, त सो त्यसलाई पनि मिलाउनको लागि हामी आफै पनि जमघट नगरेको धेरै भयो होइन सो so, त्यो कारणले गर्दा गर्दाखेरि चाहिँ एक गतेदेखि हामीले शिल्पीबाट सुरु गऱ्यौँ त्यसपछि दुई गते हामीले कौसीमा गऱ्यौँ होइन तिन गते चाहिँ एउटा अफ थियो अनि चार गते हामीले झोराट नाट्य थिएटरमा चाहिँ कोरोना टाइम्स भन्ने नाटक हामीले हिजो सक्यौँ होइन आज हाम्रो चाहिँ विराटनगरमा चाहिँ नयाँ नाटकको एउटा रिहर्सल हुँदैछ अनि त्यसपछि छ गते भोलि चाहिँ हाम्रो शैली थिएटरमा चाहिँ एउटा चाहिँ यो बालबालिकासँग सम्बन्धित यो <coughs> आ, डिस्कसन हुँदैछ सात गते चाहिँ मण्डलामा चाहिँ यो कोरोना अघि र पछिको रङ्गमञ्च के छ त कस्तो भयो त भन्ने विषयमा चाहिँ छलफल हुँदैछ त्यसपछि चाहिँ अनि थिएटर महलको चाहिँ अन्तिम दिनमा चाहिँ कविता रङ्गकर्मीको कविता चाहिँ भाषण हुँदैछ थिएटर अब यो सो एउटा डिजिटल प्लेटफर्म होइन त आउटसाइड हो जस्तो अब यो त यहाँहरूले धेरै पहिला नै सुरु गर्नुभएको थियो होइन तर त्यति साह्रो हामीले सुनेको थिएन त्यति एक्टिभ देखिँदैन थियो अब अहिले आएर यसको महत्त्व यो कोरोना भाइरस सङ्क्रमण पछि भएको हो अथवा यहाँहरूले अनुसार नै जानुभएको हो यस्तो हो यसमा चाहिँ दुई हजार चौधमा चाहिँ थिएटर हब चाहिँ बनाउनुपर्छ खोल्नुपर्छ अथवा हामी त्यसरी काम गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ आएको हो होइन अनि त्यो बेलामा चाहिँ हामीले एउटा सिम्पल वेबसाइट पनि बनायौँ त्यसपछि आएर मोबाइल एप पनि बनायौँ तर त्यो बेलामा चाहिँ ल्याक अफ नलेज पनि होला अनि त्यसपछि हामीले त्यसलाई त्यति धेरै काम पनि गर्न सकेनौँ होला तर सुरुवात राम्रो भयो त्यो बेलामा चाहिँ बिस्तारै एक्लै लेभलमा किनभने मलाई चाहिँ दुईजना आइटीको साथीहरूले सपोर्ट गर्नुभयो र थिएटरको सबै साथीहरूले चाहिँ मलाई थिएटरमा के गरौँ भन्नेमा चाहिँ सपोर्ट गर्नुभयो र इन्फ्रास्ट्रक्चर बिल्डिङमा अनि त्यसपछि सडक वेबसाइट बनाउन एप बनाउन त खर्च लाग्छ नि त अनि त्यसमा चाहिँ मैले आफै इन्डिभिजुअल्ली गरेँ त्यसमा चाहिँ साथीहरूले मलाई सहयोग गर्नुभयो त्यो थिएटर हबभित्र जस्तो भिजिटरहरू हुनुहुन्छ उहाँले के पाउनुहुन्छ थिएटर हबमा चाहिँ अहिले अहिले हाम्रो चाहिँ थिएटर हब डट ओआरजी भन्ने वेबसाइट छ त्यसमा चाहिँ हामीले अहिलेसम्म भएका नाटकहरू जुन थिएटर हबले चाहिँ सबै नाटक घरहरूसँग चाहिँ डाटाहरू लिन्छ भने यो नाटक मञ्चन भइराख्दाखेरि चाहिँ त्यो पोस्टर त्यसपछि आएर त्यहाँको कास्ट एन्डहरूको लिस्ट अनि डाइरेक्टरको भर्सन त्यसपछि नाटक के बारेमा छ पोस्टर त्यो एउटा नाटकको चाहिँ सम्पूर्ण विवरण भनौँ न जानकारी चाहिँ एउटा हामीले चाहिँ प्ले सेक्सन भनेर छुटेर राखेका छौँ त्यसमा चाहिँ त्यो हेर्न सकिन्छ र त्यसको सँगसँगै त्यो नाटक चाहिँ कुन थिएटर हलमा कति बजेदेखि कति बजेसम्म र कुन मितिदेखि कुन मितिसम्म चाहिँ चल्छ भन्ने किसिमको चाहिँ त्यसमा रिभ्यू पनि हुन्छ अँ रिभ्यू पनि हुन्छ रिभ्यू सेक्सन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ दर्शकले पनि गर्न सक्नुहुन्छ थिएटर आर्टिस्टले पनि गर्न सक्नुहुन्छ उहाँहरूले रिभ्यू गरेर पठाउनुहुन्छ अनि त्यो अनुसार चाहिँ हामी त्यसलाई चाहिँ रिभ्यू सेक्सनमा भनेपछि यदि मलाई मलाई नाटक हेर्न जान मन छ म नाटक हेर्न चाहन्छु भने त्यो वे थिएटर हलमा गएपछि मैले सम्पूर्ण जानकारी मलाई के के आवश्यक पर्छ त्यो सबै जानकारी पाउने भयो नि त पक्कै पनि यसमा पनि तपाईँले एउटा थिएटरको मात्रै मात्र होइन कि अहिले चलिरहेको नाटकहरू जहाँ जहाँ छ सबै थिएटरहरूको चाहिँ र सबै नाटकहरूको चाहिँ इन्फर्मेसन तपाईँले त्यहाँ पाउनुहुन्छ थी र कतिपय थिएटरहरूले चाहिँ बुकहरू पनि निकाल्ने गरेका छन् हजुर बुकहरू पनि हुन्छन् अहिले चाहिँ कस्तो भन्दाखेरि धेरै नाट्य संस्थाहरूले नाटक भन्दा पनि नाट्य संस्थाहरूले चाहिँ विभिन्न क्रियाकलापहरूको र आफूले गर्नुभएका कामहरूको र नाटकसँग सम्बन्धित लेखहरू अथवा बुकहरू नै हुन्छ त्यो चाहिँ कस्तो हुने इन्डिभिजुअल लेभलमा हुन्छ उहाँहरूले गर्नुहुन्छ र त्यसलाई चाहिँ हामीले अलिकति एउटा चाहिँ च्यानलाइज गर्नको लागि चाहिँ थिएटर हबमा पनि त्यसको चाहिँ एउटा रिसर्च सेक्सनमा चाहिँ वाइ नट हामी बुक चाहिँ लिस्टिङहरू गर गरेर राख्ने ताकि चाहियो भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ सम्बन्धित रङ्ग संस्थाबाट लिएर चाहिँ उहाँहरूलाई चाहिँ पुऱ्याइदिने पनि गर्न सकिन्छ कि भनेर चाहिँ हामी यसपालिदेखि त्यसको डिजिटलबाहेक सङ्घ होइन महासङ्घ होइन यो हबले चाहिँ के गर्छ कलाकर्मीहरूको नाटक घरहरूको हक हितको लागि चाहिँ के गर्छ थिएटर हबहरूले गर्छ पनि हजुर थिएटर हबले चाहिँ रङ्गकर्मीहरूको चाहिँ हक हितको लागि सजिलोको लागि राम्रोको लागि अघि नै भनिसकेँ मैले पछिल्लोचोटि हामीले गरेको के हो भन्दाखेरि चाहिँ लकडाउनमा चाहिँ सबै थिएटर कर्मीहरू चाहिँ घर घरमै बन्द हुनुपर्छ सबैजना जस्तै हामीलाई आर्थिक रूपमा पनि गाह्रो भयो कामको रूपमा पनि गाह्रो भयो र विशेष गरेर वैचारिक रूपमा हाम्रो चाहिँ जुन सोच थियो किनभने हामी सधैँ साधना गर्नुपर्ने मान्छे हाम्रो साधना गर्ने त्यो ठाउँ भएन सोच भएन त्यसपछि हामीले के भने गभर्मेन्टले हाम्रो लागि केही गरिदियो हुन्थ्यो किन सबैले सोच्ने कुरा हो तर सरकारले चाहिँ त्यो विषयमा त्यति ध्यान दिएको हामीले पाएनौँ सङ्गीत नाट्य एकाडेमी छ होइन सङ्गीत नाट्य एकाडेमीलाई हामीले चाहिँ देशभरका झन्नै झन् साठीवटा रङ्ग संस्थाहरू मिलेर चाहिँ ज्ञापन पत्र बुझायौँ ज्ञापन पत्रमा के थियो भन्दाखेरि चाहिँ हाम्रो जुन रङ्गमञ्च छ रङ्गकला छ यो कला चाहिँ के भन्दाखेरि यसको लागि चाहिँ नीति निर्माण हुनु पऱ्यो एउटा योजना हुनु पऱ्यो त्यो भयो भने मात्र हामी चाहिँ अगाडि जान सक्छौँ भविष्य हामीले उज्जवल देख्न सक्छौँ हाम्रो नीति निर्माण नै भएन हामीले गर्ने काम चाहिँ हामीले मात्रै भयो कि गभर्मेन्टले चाहिँ हाम्रो कामलाई चाहिँ यो काम सही हो सँगसँगै जानुपर्छ है भन्ने किसिमको चाहिँ सोच भएन त्यो झकझगाउने जग काम पनि थिएटर हबको संयोजनमा चाहिँ सबै रङ्ग संस्थाहरूले गरेको हो जस्तो हामी फिल्महरू हेर्न जाँदा चाहिँ घरबाटै टिकट काटेर जान सक्ने अवस्था छ तर नाटक जो अभिनयको पनि मूल घर हो त्यहाँ हामी प्रवेश गर्नको लागि चाहिँ त्यहीँ नै पुग्नुपर्ने बाध्यता अहिलेसम्म छ त्यो चुनौतीलाई चेर्न सक्छौँ हामी यस्तो छ बाध्यात्मक स्थिति नै त छैन किनभने मण्डला थिएटरले चाहिँ अनलाइन टिकट सुरु गरिसकेको छ भनेको यो लकडाउन अगाडिकै कुराहरू हो होइन शिल्पी थिएटरले चाहिँ अब तुरुन्तै त्यो गर्नेवालामा छ होइन थिएटरहरूले पनि नसोचेको चाहिँ होइन एकचोटि चाहिँ यसलाई चाहिँ समग्र रूपमा चाहिँ एउटा बक्स अफिस टाइपबाट भनौँ न एउटा चाहिँ एकै ठाउँमा चाहिँ सबै नाटकहरूको टिकटहरू चाहिँ काट्न पाइयोस् एउटै प्लेटफर्ममा भन्ने चाहिँ सोचिएको हो त्यो काम चाहिँ भइरहेछ त्यो असम्भव छैन तर त्यो हामी गर्न सक्छौँ र हामी कुराकानी गर्दैछौँ स थिएटर हबका संस्थापक देव न्युपानेसँग र माघ एक गतेबाट विभिन्न नाटक घर घरहरूमा नाटक सुरुवात भइसकेको छ र अब नाटक घरको खुलेसँगै कलाकर्मीहरू त्यहाँ फर्कि फर्किसकेपछि उनीहरू कसरी अभिनय गरिरहेका छन् उनीहरूको चाहिँ कतिको चुनौती छ अब फर्काउनु यो क्षेत्रमा फर्काउनु यो विषयमा कुराकानी गर्नेछौँ ब्रेकपछि ब्रेकपछि पुनः स्वागत छ माघ एक गतेबाट नाटक घरहरू खुलेका छन् र आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ जस्तो हामीले नाटक घरहरू खुलेको त कुरा गऱ्यौँ होइन नाटकहरू नै मञ्चन भइरहेको भन्यो के नाटक अरू एक्टिभिटीहरू पनि खुलेको हो के छ अलिकति क्लियर गरिदिनुहोस् न यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले सुरुवातमा चाहिँ हामीले सबै चिज सबै क्षेत्र बन्द भएको र बिस्तारै अरू क्षेत्र खुल्दै गइसकेपछि नाट्य क्षेत्र पनि खुल्नुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो एउटा छलफलबाट चाहिँ त्यो निष्कर्ष निस्केको हो र यसमा चाहिँ सबभन्दा पहिला के गर्ने त भन्दा नाटक घर भनेको चाहिँ नाटक घरको ढोका खुलेपछि त नाट्य पनि त्यसमा चाहिँ कार्य गर्न पाउने भयो नि त होइन र सुरुमा चाहिँ पहिलो फेजमा चाहिँ हामीले नाटक घर खुल्यो भनेर भन्यौँ र यसको अर्थ यो होइन कि अरू एक्टिभिटिज खुल्दै नखुलेको अथवा गर्दै नगरेको होइन त्यो सँगसँगै चाहिँ हामीले एउटा सन्देश मात्र दिन खोजेको नाट्य क्षेत्र खुल्यो भन्न खोजेको ढोका एउटा खोलेको त हाम्रो हल मात्रै हो र एक्टिभिटिजहरू चाहिँ अल नेपाल सबै साथीहरूले चाहिँ गरिराख्नु भएको छ र त्यसमा पनि अब थिएटर हबले चाहिँ कसरी किनभने थिएटर हब बिस्तारै ग्रो हुँदैछ अहिले चाहिँ थिएटर हबसम्मको एउटा चाहिँ सानो एउटा सर्कलमा छ भोलि देशव्यापी रूपमा चाहिँ सबै सङ्घ संस्थाहरूसँग मिलेर जुन रङ्गकर्म गरिरहनु भएको छ उहाँहरूसँग मिलेर पनि थिएटर हब चाहिँ अगाडि बढ्छ त्यसमा चाहिँ पक्का पनि हो र अहिलेको कुरा गर्दाखेरि चाहिँ नाटक घर मात्र खुलेको होइन कि नाट्य गतिविधि पनि पुनः सञ्चालन भएको हो योभन्दा अगाडि दस महिनासम्म चाहिँ नाट्यकर्मीहरू नाटक घर जान पाएनन् आफ्ना सहकर्मीहरूसँग भेटघाट गर्न पाएनन् त्यो मञ्चमा नाटक अभ्यास गर्न पाएनन् यस्तै गर्दा उनीहरूको चाहिँ एउटा कस्तो देखियो भने भौतिक र भावनात्मक रूपमा जुन अभ्यास थियो त्यो चाहिँ रोकिएको जस्तो त्यो अनुभूति चाहिँ कस्तो हुँदो रहेछ एकदम डरलाग्दो बिचमा धेरै साथीहरूसँग कुरा पनि भयो होइन साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ साँच्ची नै कसैलाई त एकदमै गाह्रो पनि बनायो त्यो कतिजना साथी डिप्रेसनमा पनि जानुभयो बिस्तारै अब रिकभर हुँदै हुनुहुन्छ होइन अनि कति साथीहरूलाई चाहिँ के पनि भयो भन्दाखेरि चाहिँ एउटा राम्रो अपर्च्युनिटी पनि भयो दैनिक काम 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 त्यो दौडिने यताउति गर्दाखेरि चाहिँ त्यो कुल भएर एउटा चाहिँ <coughs> कुनै कन्सेप्टमा कुनै एउटा सोचमा काम गर्ने चाहिँ एउटा राम्रो समय पनि भयो यही बिचमा चाहिँ धेरैजना रङ्गकर्मी साथीहरू चाहिँ लेख्नु पनि भयो दुई चारवटा स्क्रिप्टहरू चाहिँ आएको पनि छ उहाँले लेख्नु भएको छ होइन भने चाहिँ रङ्गकर्मी एउटा लेखक पनि बन्ने मौका पनि पायो यो बिचमा so, चाहिँ सो मिश्रित छ तर त्योभन्दा बेसी चाहिँ डरलाग्दो भने हामी फिजिकल रूपमा चाहिँ काम गर्नुपर्ने मान्छे रङ्गमञ्चमा चाहिँ मञ्चमा सामूहिक काम गर्नुपर्ने मान्छे चाहिँ एक्लै एक्लै हुँदाखेरि चाहिँ त्यसले चाहिँ आर्थिक रूपमा र मानसिक रूपमा चाहिँ पक्कै पनि तपाईँले आर्थिक कुरा पनि उठाइहाल्नु भयो मैले कतै न्युज पनि हेरेको थिएँ केही कलाकर्मीहरू चाहिँ यो सेक्टर नै बन्द भइसकेपछि गाउँघर फर्किएको मूल थ फर्किएको कतिपयले बाख्रा पालन गरेको अथवा कृषि पेसामा पनि लागेको अब उनीहरूलाई फेरि यही कर्ममा ल्याउन चाहिँ कतिको चुनौतीपूर्ण छ Um, अलिकति चुनौतीपूर्ण भन्दा पनि यसलाई चाहिँ के भन्दाखेरि हामी थिएटर आर्टिस्टहरू चाहिँ एकदमै सफ्ट हुन्छौँ कि एकदम कोमलो मनका हुन्छौँ हामी <laughs> हाम्रो दुःखहरूलाई चाहिँ डाइरेक्टली यसरी भन्न सक्दैनौँ होइन धेरै साथीहरू हुनुहुन्छ चा, जो चाहिँ गाह्रो छ भन्न तर अहिलेको जुन लकडाउनमा चाहिँ धेरै साथीहरू चाहिँ हो तपाईँले भने जस्तै आफ्नो घर जानुभयो खेतीपाती गर्नुभयो अथवा अरू कुनै बिजनेस व्यवसाय गर्नुभयो तर एउटा झिनो एउटा धागो चाहिँ हामी रङ्गमञ्च र रङ्गकर्मी बिचमा चाहिँ छ कि त्यो हामी रङ्गकर्मी रहेसम्म त्यो धागो छिन्दैन चुनिँदैन र मलाई आशा छ जुन सक्रिय रङ्गकर्म गरिराख्नु भएको र अहिले चाहिँ केही समय टाढा हुनुभएको जुन रङ्गकर्मी साथीहरू हुनुहुन्छ त्यो धागो बलियो हुँदै आउँछ र उहाँ पक्कै पनि आउनुहुन्छ जस्तो यहाँले भन्नुभयो नि हामी एकदम कमलो मनको हुन्छौँ भनेर जस्तो यहाँहरूले कुनै व्यक्तिको समाजको देशको पीडा यहाँले नाटक थ्रु भन्नुहुन्छ होइन देखाउनुहुन्छ त्यसो भए आफ्नो पीडा कसरी देखाउनुहुन्छ त कसरी भन्नुहुन्छ त्यो सम्बन्धित ठाउँसम्म कसरी पुर्याउनुहुन्छ त्यही त सबभन्दा गाह्रो चिज नै यही छ कि यो कमलो मनलाई हेरिदिने कोही पनि भएन हामी आफैले हेर्नु पऱ्यो त्यस कारणले गर्दाखेरि चाहिँ एकजनाले हेर्नु दुईजनाले हेर्नुभन्दा पनि सामूहिक रूपमा हेरौँ भनेर नै हबले चाहिँ सबैसँग छलफल गरेर के गर्न सकिन्छ कसो गर्न सकिन्छ हामी बारम्बार सङ्गीत नाट्य एटेमीलाई पनि हामीले के भनिरहेछ भन्दाखेरि नीति निर्माण गरौँ हाम्रो लागि चाहिँ एउटा योजना बनाइदिनुहोस् कमसेकम एक वर्षको बनाइदिनुहोस् कमसेकम छ महिनाको बनाइदिनुहोस् सरकारले पाँच वर्षको योजना बनाउँछ भने एक वर्षको योजना बनाउनु के गाह्रो भएर त्यसमा पनि हामी थिएटर आर्टिस्टलाई चाहिँ सजिलो हुने गरी बनाइदिनुहोस् हामी हाम्रो सामूहिक कुरा नै त्यही हो देवजी अघि ठिक छ अघि हामी चाहिँ चुनौतीका कुराहरू गर्दै गर्दैथ्यौँ उनीहरूलाई कसरी यो क्षेत्रमा फर्काउने भन्ने विषयमा कुरा गरिरहेका थियौँ अब अलिकति अवसरको पनि कुरा गरौँ जस्तो <coughs> पहिलाको सोच के थियो भने आफ्ना छोराछोरीहरूको सुनौलो भविष्यको लागि सुनिश्चित भविष्यको लागि चाहिँ डक्टर इन्जिनियर अथवा यस्तै सुनिश्चित भविष्यतर्फ लैजान चाहने अभिभावकहरूको सङ्ख्या धेरै थियो तर अब यी धारमा धेरै परिवर्तन आइसकेको छ उनीहरू पनि एउटा राम्रो डान्सर एउटा राम्रो सिङ्गर एउटा राम्रो एक्टर भयो भने पुग्छ त्यहाँबाट पनि राम्रो नाम दाम सबै कमाउन सकिन्छ भन्ने स्थापित भइसकेको अवस्थामा यो क्षेत्रको स्कोप त्यतातिर छ होइन त्यसको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ त्यस्तो छ कस्तो भन्दाखेरि हामीले ट्रेनिङहरूको हामीले आफूले पनि गरिरहेछौँ सबै अरू संस्थाहरूले पनि गरिराख्नु भएको छ सँगसँगै यसको चाहिँ यो फ्युचर हेर्दाखेरि चाहिँ के छ भने स्कुल लेभलमा चाहिँ अहिले नाटक पढाइ हुन्छ मतलब यो एकाडेमिक रूपमा होइन कि एक्स्ट्रा करिकुलमको रूपमा चाहिँ नाटक पढाइ हुन्छ र त्यो चाहिँ कस्तो भने बिस्तारै दिन प्रतिदिन एउटा स्कुल दुईवटा स्कुल तिनवटा स्कुल हुँदै दे धेरैवटा स्कुलहरूमा चाहिँ अहिले गएको छ त्यो भनेको त अब आउने पुस्ताले नाटक के हो भन्ने कुरा बुझ्छन् नि त अब भनेको नाटक के हो एक्टिङ के हो उनीहरूले पनि त त्यसमा त आफ्नो कन्ट्रिब्युसन गर्न सक्छ नि भविष्यमा होइन त्यो भए पनि यसको भविष्य त झन हामी त ग्रो हुँदैछौँ नि त अनि एज ग्रुप अनुसार पनि हेरौँ न जस्तो यो अभिनय सिक्नको लागि चाहिँ भर्खरका बालबालिकाहरू जो बढ्दै गरेका उनीहरूलाई फिट हो कि अथवा जो यङ छन् उनीहरू हो कि अथवा वृद्ध वृद्ध हामी त फिल्महरूमा अथवा तपाईँहरूको नाटकहरूमा चाहिँ बालकदेखि वृद्धसम्म सबै उमेर समूहका देख्छौँ नाटक सिक्नको लागि अथवा नाटक गर्नको लागि चाहिँ उनीहरू सबै आउन सक्छन् अथवा उमेर समूह विशेष केही छ यस्तो अब नाटकै लागि चाहिँ स्कुललाई छोड्ने हो भने चाहिँ नाटक गर्नुको लागि चाहिँ कस्तो छ भन्दाखेरि स्कुलमा पढिरहेको विद्यार्थीले चाहिँ पर्याप्त समय नदिन सक्छ किन उसले आफ्नो पढाइलाई बढी समय दिनु पऱ्यो नि त त्यस कारणले गर्दा आफ्टर स्कुल नै हो यो चाहिँ र हामीले चाहिँ आफ्टर स्कुल चाहिँ भनेको चाहिँ पक्कै पनि यङ जेनेरेसन हो र त्यो जेनेरेसन चाहिँ एकदमै बढी चाहिँ इच्छुक हुनुहुन्छ यो चाहिँ नाटक सिक्नको लागि एक्टिङ गर्नको लागि त्यो भनेको रङ्गमञ्चमा होस् अथवा सिनेमामा होस् त्यो एज ग्रुप भनेको चाहिँ अलमोस्ट लगभग सोह्र सत्र वर्षदेखि चाहिँ पच्चिस तिस वर्षसम्म छि एक्ज्याक्टलीक्टली सकिन्छ किनभने हाम्रो एक्सपिरियन्समा पनि छ हाम्रो चाहिँ एक्ट्रेस स्टुडियोमा चाहिँ म आफू पनि सम्बन्धित भएको भएर चाहिँ एक्ट्रेस स्टुडियोले थ्री मन्थ्सको क्लास लिन्छ त्यो त्यसमा चाहिँ हामीले अठचालिस वर्षको एकजना एक्टर पनि हामीले चाहिँ भनौँ न एकजना इन्ट्रेस्टेड हुन्थ्यो उहाँलाई चाहिँ हामीले क्लास ल लिनुभयो राम्रो काम वा पनि वा गर्नुभयो उहाँले होइन एकदम सानो पनि हुन्छ तर एजबार यसमा हुँदैन हस् यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तर हाम्रो निर्धारित समय सकिसकेको छ र माघ एक गतेबाट देशभरका नाटक घरहरूमा क्रमशः नाटकहरू लाग्न सुरु भइसकेका छन् कलाकारहरू नाटक घर आइसकेका छन् र हामी दर्शकहरू पनि अब नाटक घर गएर नाटक हेर्ने दिन आइसकेको छ स्वास्थ्य सावधानी थिएटर हब मार्फत पनि जानकारी लिन सक्नुहुन्छ कोरोना भाइरस संक्रमणको जोखिम कायमै छ स्वास्थ्य सावधानी अप्नाएर नाटक घर नाटक हेर्न यहाँ जान सक्नुहुन्छ र आजको कार्यक्रम यति नै भोलि फरक विषय लिएर पुनः उपस्थित हुनेछौँ